यो पछिल्लो एक सातामा चाहिँ यो राजनीतिक जुन कोर्स परिवर्तन भयो नि, त्यसलाई चाहिँ हजुर तपाईँले कसरी लिनु भएको छ? यो चाहिँ पहिले बिग्रेको कोर्स, अघिल्लो नेकपा कालमा बिग्रेको कोर्सलाई युटर्न लगाउने गरी अहिले जुन त्यो बेला एउटा गल्ती भएको थियो त्यो गल्तीलाई एउटा करेक्सन गर्न खोजेको रूपमा मैले बुझेको छु। र दुवै तर्फबाट तात्कालीन दुवैजना अध्यक्षहरू के नेकपाका दुवैजना अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैजनाले फेरि एकचोटि एकै ठाउँ बसेर काम गर्न सकिन्छ कि भनेर प्रयास गरेको रूपमा मैले यसलाई लिएको छु। हजुर, अब यो काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट अब माओवादीले अब प्रचण्डले चुनाव जित्नुभयो, तर अब बालकोट बालुवाटारबाट बालकोटसम्म भनेको त अब प्रधानमन्त्रीका लागि गएको जस्तो देखियो नि होइन? अब प्रधानमन्त्री स्वभावैले यो व्यवस्थामा कार्यकारी प्रमुख पद नै प्रधानमन्त्रीको पद हो, स्वभावैले त्यो पदमा सबै मान्छे जान चाहन्छन् र त्यहाँ गएर मात्रै यो राष्ट्रको बारेमा जे आफूलाई लागिराखेको छ, आफ्नो पार्टीलाई लागिराखेको छ, आफ्नो विचार बनाइराखेको छ, त्यो लागू गर्ने ठाउँ नै त्यही हो। स्वभावले त्यहाँ जानलाई चाहनालाई नै नराम्रो मान्न मिल्दैन कसैको केसमा पनि। र त्यो प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड हाम्रो अध्यक्षज्यूको हकमा पनि त्यही नियम लागू हुन्छ स्वभावैले। र फेरि पनि त्यहाँ जानको लागि जाने भन्दा केही गर्नको लागि जाने, यो देशको परिवर्तनको लागि गर्ने र रूपान्तरणको लागि गर्ने थुप्रै एजेन्डाहरू छन् जो बाँकी विगतदेखि थाती रहँदै रहँदै आएका छन्। ती योजनाहरूलाई लागू गर्नको लागि त्यहाँ जानु पर्थ्यो। त्यो क्रममा चाहिँ विगतमा एउटा जुन कडी टुटेर एउटा कमजोरी जस्तो भएको थियो त्यसलाई दुवैले चाहिँ पुनः समीक्षा गरेको र फेरि चाहिँ एक ठाउँमा आउन खोजेको जस्तो लागेको छ, त्यसलाई अन्यथा लिन मिल्दैन। यो काङ्ग्रेससँगको गठबन्धनलाई छोडेर अब यो जुन प्रधानमन्त्रीको लागि अब नियम कानुनका लागि भन्नुभयो, त्यसका लागि जाँदाखेरि त अब यो राजनीतिक बेइमानी भयो भन्ने पनि कतिपय टिप्पणी गर्छन्। यसमा मलाई त्यस्तो लाग्दैन, किनभने अहिले नेपाली काङ्ग्रेसका चाहिँ थुप्रै समर्थक शुभचिन्तकदेखि लिएर केन्द्रीय स्तरका नेताहरूको पनि हामीले सुनिराखेका छौँ। त्यहाँ सबैको सिटहरू जस्तो राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राज्यका प्रमुख अङ्गहरू सबै नै हामीलाई चाहिन्छ र माओवादी केही पनि होइन अर्थात् माओवादीलाई केही दिनै पर्दैन, लतारेर चाहिँ ल्याउन सकिन्छ मात्रै भन्ने सोच्दाखेरि भएको गल्ती हो जस्तो लाग्छ मलाई। नत्र भने गठबन्धन भएको थियो, गठबन्धनबाटै सरकार बन्न पनि सक्थ्यो, त्यो अन्तिम प्रयास पनि भएको थियो, नभएको होइन। कमरेड प्रचण्ड अन्तिम घडीसम्म त्यहाँ चाहिँ त्यो वार्ता सम्वाद चाहिँ तत्कालीन प्रधानमन्त्रीसँग गरिराख्नु भएको थियो, तर उहाँले सबै खालका चाहिँ पदहरू जुन चाहिँ कार्यकारी पदहरू हामीलाई चाहिन्छ भन्दै गर्दा त्यो कुरा चाहिँ हाम्रो पार्टीले स्वीकार गर्न सक्ने अवस्था भएन। स्वभावले त्यो परिस्थितिमा गठबन्धन टुट्यो, गठबन्धन टुटिसकेपछि स्वभावैले त्यो चाहिँ नेकपा एमालेसँगको गठबन्धनको रूपमा रूपान्तरण भयो र अहिलेको परिस्थिति सिर्जना भयो। भनेपछि गठबन्धन टुट्नुको मुख्य कारण नै काङ्ग्रेस हो? एकदमै काङ्ग्रेस हो। र काङ्ग्रेसको यो माओवादी जनयुद्धपछि शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म सत्तामा नै छ, तर उसको जनमत चाहिँ यो निर्वाचनको परिणाम हेर्दा निरन्तर ओह्रालो लाग्दै आइरहेको छ नि, त्यसलाई कसरी लिनुहुन्छ? यसमा चाहिँ समग्रमा जस्तो माओवादी केन्द्र एउटा चाहिँ क्रान्तिकारी धारबाट आएको पार्टी, एउटा चाहिँ वर्ग सङ्घर्षको चाहिँ भट्टीबाट आएको पार्टी, उसले उठाएका एजेन्डाहरू चाहिँ विगतमा पुरा हुन सकिराखेका छैनन्, त्यो जनताहरूमा निरन्तर निराशा त्यसकारणले पनि आइराखेको छ। र त्यसमा हामीले आफूलाई पुनः समीक्षा गर्नुपर्ने, आफ्ना योजनाहरूलाई समीक्षा गर्नुपर्ने र पार्टी निर्माणको लागि चाहिँ पार्टी विचार पनि सुदृढ गरेर जानुपर्ने, विचार पनि निर्माण गर्दै सङ्गठन पनि निर्माण गर्दै जानुपर्नेमा हामी यो कैयौँ कुराहरूमा चुक्दै गएको अवस्था पनि छ। त्यस कारणले त्यसलाई हामीले पनि समीक्षा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, जनताका चाहिँ एजेन्डाहरूलाई बोक्नुपर्छ र ती एजेन्डाहरूलाई चाहिँ मुखरित गरेर लैजान सकियो भने सङ्गठन पनि विस्तार हुन्छ र विचार निर्माणमा पनि चाहिँ त्यसले योगदान दिन्छ भन्ने मैले ठानेको छु। त्यहाँदेखि अब पुनर्गठन एउटा अभियान, त्यो माओवादी केन्द्रको हकमा पनि, त्यो समग्रमा नेपालका कम्युनिस्ट पार्टीहरूको हकमा पनि एउटा पुनर्गठन अभियान थाल्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसो गर्न सकियो भने हामी फेरि नयाँ ठाउँमा पुग्छौँ। यो जनताको एजेन्डा कार्यान्वयन गर्नलाई भन्नुभयो, त्यसो गर्नलाई त अब माओवादीले अहिलेसम्म
निरन्तर सरकारमा त नेतृत्व तिनपल्ट गरे पनि पनि सरकारमा त निरन्तर नै छ, त्यसमा चाहिँ कहाँ सुक्यो जस्तो लाग्छ त्यो कार्यान्वयन गर्न जनताको एजेन्डालाई? अब यसको चाहिँ यो एउटा परिस्थितिको पनि सीमा हो भन्ने ठान्छु म। अब चाहिँ पहिलो सरकार जतिखेर 64 सालको सरकार थियो, सुरुको चाहिँ पहिलो सरकार थियो हाम्रो अध्यक्षको नेतृत्वको सरकार, त्यो सरकारलाई संसारभरिका चाहिँ अब शक्ति केन्द्रहरूले मिलेर एउटा चाहिँ त्यसलाई दुर्घटना पुर्याउने काम भयो। त्यतिखेर थुप्रै कामहरू हुन सक्थे। मेरो आफ्नै तर्क के छ भने नेपालमा जुन जब जब परिवर्तनबाट नेतृत्व आउँछ, त्यो 15 सालमा आएका बिपी कोइरालालाई पनि 1.5 वर्षमा पनि चल्न नदिकन ढालिएको थियो, कु गरिएको थियो र उहाँलाई चाहिँ नि जेल जीवनमा पठाइएको थियो बालबाला प्रधानमन्त्री द्वितीयको प्रधानमन्त्रीलाई भने। पछि चाहिँ 51 आएको एमालेको सरकारलाई पनि त्यो 9 महिनामै ढालिएको थियो। यस्तै यो जो नयाँ शक्ति आउँछ त्यो शक्तिलाई टिक्न नदिने र त्यसलाई तत्काल ढाल्ने जुन एउटा परम्परा हामी कहाँ बसिआएको छ, त्यो विभिन्न शक्ति केन्द्रहरू र चाहिँ विभिन्न चाहिँ प्रवृत्तिहरूले त्यो काम गर्दै आएका छन्, त्यो पनि यो क्रममा भयो। र पछिल्लो जब जब ढिलो हुँदै गयो, माओवादी केन्द्र कमजोर पनि हुँदै गयो, आफ्नो एजेन्डाहरू लागू गर्न सकेन र चाहिँ अलि विशृङ्खलित पार्टी पनि फुट्यो, टुक्रा टुक्रा भएको कारणले पनि यी योजनाहरू लागू गर्न नसकेको अवस्था हो। तर अब हामीले फेरि पुनः समीक्षा गरेर आफ्ना शक्ति चाहिँ बाँकी रहेका शक्तिहरू मित्र शक्तिहरूसँग सहकार्य गरेर यी एजेन्डाहरूलाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। माओवादीले त कहिले काङ्ग्रेससँग कहिले एमालेसँगको मत लिएर उनीहरूमाथि नै शासन गरेको भन्ने आरोप पनि लाग्छ नि? त्यो पनि स्वाभाविक छ। माओवादीले सहकार्य गरेर आफूले पनि आफूलाई पनि बचाइराखेको छ, त्यो पनि सत्य नै छ, म मान्छु। त्यो सहकार्य गरेर कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई ठुलो दल पनि बनाइराखेको छ, यो पनि त्यतिकै सत्य हो। त्यस कारणले लिएको छ मात्र होइन, दिएको पनि छ। त्यो लिने र दिने कुरामा को बढी हो भन्ने कुरा चाहिँ कसले बढी ट्याक्टिसको प्रयोग गर्न सक्यो, कसले बढी कडापको प्रयोग गर्न सक्यो, कसले त्यसलाई चाहिँ बढी साङ्गठनिक रूपमा ढाल्न सक्यो, त्यसमा भर परे मात्रै हो। नत्र भने लिएको पनि छ र दिएको पनि छ। दिएकोलाई बिर्सने, लिएकोलाई मात्रै सम्झिने कुरा त्यो एकतर्फी देखिन्छ, तर मलाई के लाग्छ भने दिएको पनि अझ बढी सङ्ख्यामा दिएको कारणले मलाई त्यस्तो लाग्दैन। भनेपछि माओवादीले तेस्रो अथवा निर्णायक शक्तिको रूपमा आफूलाई फाइदामै राखेको छ भन्ने तपाईँले बुझायो? होइन, हरेक शक्तिले आफूलाई फाइदामा राख्न त कोसिस गर्नैपर्छ, त्यो सबै दलहरूको हकमा लागु हुन्छ। त हामी जुन पोइन्टमा छौँ, तेस्रो दलको रूपमा हामी रह्यौँ, त्यो स्वभावैले हामीलाई तेस्रोमा हुन कुनै रहर छैन, हामी पहिलो हुन चाहन्छौँ। हामी पहिलो हुन चाहँदा चाहँदै तेस्रो भइराखेका छौँ। हाम्रो आफ्नो कतिपय कुराहरू सीमा र कमजोरीले त्यहाँ काम गरेका छ, तर हामी रहरले तेस्रो भएको छैन। तर तेस्रो हुँदै गर्दा पनि हाम्रो नेतृत्वले हाम्रो पार्टीले त्यो पहल गर्ने लिइराखेको छ, त्यति मात्रै, त्यो एउटा पोजिटिभ पार्ट हो। यसअघि पनि अब एमालेसँग सहकार्य गरेर 74 सालमा पार्टी एकता गरेर अगाडि बढेको थियो, तर त्यो टिक्न सकेन। अहिले पनि यो फेरि कता कता एकताको आवाज सुनिन थालेको छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ, तपाईँको मत के छ त्यसमा? एकता चाहिँ अघिल्लो एकतामा केही सीमा र कमजोरीहरू थिए। त्यतिखेर एकता गर्दै गर्दा चाहिँ दुईजना अध्यक्षले बढी पहलकदमी लिनुभएको थियो र सानो समूह एक्टिभ थियो, त्यहाँ दोस्रो तहको नेताहरूमा केही थोरै नेताहरू मात्रै सक्रिय भएर त्यो एकता सम्भव भएको थियो। त्यहाँ आम पार्टी कार्यकर्ताहरूसँग त्यो खालको संवाद भएको अवस्था थिएन। तर अब गर्दै अब यदि एकता गर्ने हो भने, अहिले एकताको त कुरा छैन, हामी गठबन्धनको सरकारमा छौँ, जाँदैछौँ, तर त्यो अब गर्ने एकता यदि गर्ने नै हो भने पनि पहिले विचारको तहबाट पनि छलफल गर्न जरुरी छ, तल्लो तहबाटै एकताको अभियान थाल्न जरुरी छ। त्यसैले कार्यकर्ता जनता जनता र नेता बिचको चाहिँ एउटा सहकार्यद्वारा अब धेरै भावनाहरू विचारहरू मिलाएर त्यो एउटा ठाउँमा पुर्याएर एकता गर्न सकियो भने त्यसले चिरस्थायी पनि हुन्छ, त्यसले चाहिँ भविष्यलाई एउटा बाटो पनि देखाउँछ र देशको विकास र समृद्धिमा पनि योगदान दिन सक्छ। त्यस कारणले अब गर्ने, यदि हामीले यो जुन अहिले आइराखेको हल्ला त मैले सुनाउनु भयो, त्यो खालको कुरा आउँदै गर्दा पनि हामीले त्यो त्यति हतारो गरेर भन्दा यसलाई व्यवस्थित तरिकाले छलफल गरेरै गर्न राम्रो हो भन्ने ठान्छु। यसअघिको एकतामा चाहिँ अब नेताहरू मिले, अब जनता मिल्न सकेनन् भन्ने, कार्यकर्ता मिल्न सकेनन् भन्ने नि तपाईँ बुझायो?
त्यो बेलाको चाहिँ हामी सबैमा दम्भ भयो भनौँ न, दम्भको हिस्सा हामीले बढी लिनुपर्छ। अब तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्र पट्टिबाट जो एकता भएका हामी सबैमा हामी को पहिलो हुने भन्ने खालको दौडमा हामी लाग्यौँ र थुप्रै सीमा कमजोरीहरू हामीमा देखा परे। त्यो सीमा कमजोरीले गर्दै गर्दाखेरि हामी एउटा फुटमा पुग्यौँ, विभाजनमा पुग्यौँ। अब विभाजन पनि हाम्रो रहरले त थिएन, अदालतले छुट्याइदिएको अवस्था थियो। त्यसो भएको हुनाले त्यो परिस्थिति सिर्जना भयो। तर हामीले त्यो गर्दै गर्दा चाहिँ विचार र सिद्धान्त सहितको छलफल, हामी कति मिल्न सक्छौँ कति मिल्न सक्दैनौँ, के कुरामा मिल्छौँ के कुरामा मिल्दैनौँ, हामी एक पार्टी एकता गर्न लायकका छौँ कि छैनौँ, हामी त्यो सम्भव हो कि होइन यो कुरा भनेर नै छलफल गर्न थाल्न जरुरी छ। र त्यो बिन्दु पहिचान भयो भने एकता गर्नु ठिक, यदि भएन भने अब सहकार्य भइराखेको छ, सहकार्य गर्न जान सकिन्छ। त्यहाँदेखि नोक्सानमा पुग्नुभन्दा विभाजन, फेरि विभाजन, फेरि एकता, फेरि विभाजन गर्नुभन्दा अब गठबन्धन गर्दै जान पनि सकिन्छ। त्यसैले यो के गर्दा चाहिँ बढी लाभ हुन्छ त्यही गर्ने हो हामीले। अहिलेको यो राजनीतिक परिवेशले अब फेरि नेकपा बिउतिने लाइनमा गएको छ भने कतिपयले कुरा गर्न थालेका छन्, त्यसमा के हो? त्यो हुन पनि सक्छ, त्यो हुँदैन भन्ने, राजनीतिमा असम्भव भन्ने कुरा केही छैन। त्यसमा पनि हामी एउटै पार्टीमा बसेर काम गरिसकेको पङ्क्ति भएको नाताले तल्लो तहका मान्छेहरू पनि एक तहसम्म एउटा चरणसम्म सहकार्य गरिसकेको सन्दर्भमा अब र फुट्ने बेलामा पनि चाहिँ त्यो माथिल्लो कमिटीहरूमै परेको कन्ट्राडिक्सनको कारणले फुटेको कारणले तल्लो तहमा खासै विवाद नभइकन फुटेको कारणले र तल अहिले पनि चाहिँ धेरै ठाउँमा चाहिँ जुन सहकार्य सम्बन्ध राख्न चाहने ठुलो पङ्क्ति कम्युनिस्टहरू मिलन भन्ने चाहना भएका मतदाताहरू भएको पृष्ठमा हुँदैन भन्ने छैन, त हुन पनि सक्छ तर त्यसलाई परिपक्व बनाएर गर्नुपर्छ। तपाईँहरू नि अब केपी एमाले अध्यक्ष केपी शर्मा ओलीले अब प्रतिगमन गर्नुभयो भनेर सडक आन्दोलनमा जानुभयो, अहिले उहाँसँग सहकार्य गर्ने परिस्थितिमा सम्पुग्दाखेरि के अहिले यो प्रतिगमन भने सचिएकै र पुग्नु भएको? यसलाई सचियो पनि भन्न मिल्छ, कसरी मिल्छ भने त्यसलाई दुवैले विन विन रूपमा लिने कुरा हो। अब हाम्रो तात्कालीन नेकपाको अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यो त भागै घटना थियो। त्यसलाई संसद विघटनलाई पुनस्थापना गरेर अहिले पाँचै वर्ष सरकार चलेको अवस्था हो, त्यसो हुँदा त्यो त्यतिखेरै सचियो, अहिले सचिएको होइन, उभिले सचिसकेको अवस्था हो। किनभने ओभरअल नेपालको पोलिटिक्सलाई एउटा दोहोरो बाटोमा त्यतिखेरै आयो, त्यो हुँदाखेरि त्यसलाई चाहिँ नि हामीले उतिखेरै सचिएको रूपमा ग्रहण गर्नुपर्छ। अब हामी सच्यौँ कि सच्यौँ, हामी कम्युनिस्ट पार्टीका मान्छेहरू सच्यौँ कि सच्यौँ भन्ने कुरा चाहिँ अब अहिले हामी फेरि सहकार्यमा छौँ। अबको सहकार्यले हामी सबैलाई मेच्योर बनाउने, परिपक्व बनाउने, एकअर्काका सीमा कमजोरीहरूबाट सिक्ने, सिकाउने, पहल गर्ने लिने र चाहिँ त्यसो हुँदाखेरि हाम्रा कुरा मिलेको अवस्थामा चाहिँ पार्टी एकता गरेर जाने कुरामा पनि अब त्यो सम्भावना छ। एमाले र माओवादी अहिले एकै ठाउँमा उभिएपछि माधव नेपाल चाहिँ एक्लिनु भएको छ, उहाँहरूकोलाई सरकारमा ल्याउने विषयमा के छ तपाईँहरूको राय? पहल त भइरहेकै छ। माधव नेपाल तात्कालीन नेकपा एमालेको र पछि नेकपाको नेता हुनुहुन्थ्यो, वरिष्ठ नेता। उहाँलाई पछि अब पार्टी फुट्यो, उहाँ पनि चोटिनु भयो, सानो समूहहरू लिएर अब नेक चाहिँ अहिले एकीकृत समाजवादीको रूपमा उहाँ त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई केही नैतिक चाहिँ भनौँ न, यो अस्तिको गठबन्धनको प्रश्नमा उहाँले केही नैतिक प्रश्नहरू उठाउनु भएको छ। हामी अहिले तत्कालै चाहिँ नि एकता गर्नखेरि चाहिँ यो गठबन्धन गर्न सक्दैनौँ, नयाँ गठबन्धन भन्नुभएको छ। तर अहिले मलाई के लाग्छ भने हाम्रो तर्फबाट पनि पहल भइराखेको छ, हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले पनि पहल गरिराखेको छ, मैले सुनेको छु नेकपा एमाले पनि पहल गरिराखेको छ। त्यसो हुँदाखेरि उहाँ यो नयाँ सरकारमा उहाँको पार्टी आउँछ र हामी फेरि यो गठबन्धनलाई जारी राख्छौँ र बाँकी कुरा फर्दर अगाडि बढेर जान्छ भन्ने ठान्छु म। बालुवाटारबाट बालकोट पुग्दाखेरि प्रचण्डजीले उहाँसँग सल्लाह गर्नु भएन भनेर उहाँले चित्त दुखाएको कुरो सार्वजनिक रूपमा राख्नु भएको छ, त्यसलाई के भन्नुहुन्छ? अब कस्तो हो यो भने पहल गर्ने भन्ने कुरा चाहिँ एकदमै छिटो छरितो र चाहिँ एकदमै छिनछिनमा बदल्नु पर्ने अवस्था आउँछ। त्यो दिन सरकार नबनेको भए चाहिँ सरकार नबन्न सक्ने सम्भावना थियो। त्यहाँ विभिन्न खालका चाहिँ जोडखोडहरू मिलिराखेको अवस्था हामीलाई सूचना थियो त्यो दिन। त्यसो हुँदा एउटा प्रयास
नेपाली काङ्ग्रेसले समय घर्काउने त्यो दिनको समय घर्काइसकेपछि ठुलो दलको नाताले सरकारको गठन शेरबहादुर देउवाले नै भोलिपल्ट राष्ट्रपतिले त्यो नयाँ आह्वान गर्नुहुन्थ्यो त्यो ठुलो दलको नाताले सरकार गठन गर्ने र सबै कुरा आफैले लिने भन्ने खालको पनि सम्भावना थियो भन्ने जानकारीहरू सूचनाहरू हामीलाई छन्। त्यसो हुँदा समय घर्काउन मिल्दैन थियो त्यो पहल गर्ने लिने सवालमा माधव नेपाल अलिक पछाडि पर्नुभयो तर कमरेड प्रचण्डले त्यो पहल गर्ने लिनुभयो। तर लिनुको मतलब यो होइन कि त्यो चाहिँ सबै कुरा चाहिँ उहाँलाई छोडेर कुदेको भन्ने होइन, उहाँलाई सँगै राख्ने नियत साथ उहाँ त्यो नयाँ पहल गर्नुमा लाग्नुभयो। त्यो लागिसकेपछि सायद उहाँलाई विश्वास थियो कमरेड माधव नेपालले यो कुरालाई स्वीकार गर्नुहुन्छ भन्ने थियो। सायद अहिले पनि हामीलाई के विश्वास छ भने उहाँले स्वीकार गर्नुहुन्छ, अब यसको विकल्प पनि छैन। भर्खरै फुटेका कारणले केही तुसहरू एमालेको चाहिँ जोइन्ट सरकारमा नजाउँ नेकपा एमालेसँग नमिलौँ भन्ने लाग्ने कुरा होला, तर त्यो त माओवादी पनि नेकपा भएर बसेको अवस्था थियो, विगतमा एउटै पार्टीमा हामी काम गरेको अवस्था थियो भन्दा त्यो असम्भव भन्ने हुँदैन, त्यो सम्भव छ। उहाँ फेरि चाहिँ नि यो गठबन्धनमा आउनुहुन्छ, हामी साझा ढङ्गले नै त्यसमा पहल गर्छौँ, त्यसमा चित्त दुहाइरहनु पर्ने कुरा छैन। यो पहलकर्मी सही ठाउँमा आएको पहलकर्मी हो, यसमा उहाँले साथ दिएर जानुपर्छ। हजुर, अब यो प्रदेशको सरकार गठनतिर जाउँ, अब त्यहाँ एमालेको स्थायी कमिटी सदस्य हिक्मल कार्कीले मुख्यमन्त्रीको दाबी गर्नुहुन्छ, त्यहाँ माओवादीले के दाबी गरेको छ कि के छ? हाम्रो तर्फबाट पनि त्यहाँ दाबी छ, अब यसको दाबीको मतलब यो होइन कि हामी पुरै चाहिँ त्यसलाई नभई नहुने भन्दा पनि हाम्रो कुरा के छ त भन्दा देशभरिको बाँडफाँडमा सरकारहरू चाहिँ सातवटा प्रदेश सरकारहरूको बाँडफाँडमा माओवादी केन्द्रलाई एक नम्बर प्रदेशको भाग परोस् भन्ने हाम्रो माग हो। त्यो गर्दाखेरि केन्द्रले त्यो हाम्रो एक नम्बर प्रदेशमा मुख्यमन्त्रीको भाग परोस् भन्ने हिसाबले हामीले माग गरेको हो। त्यही चाहिँ त्यहीको चाहिँ नेकपा एमालेसँग चाहिँ उहाँलाई दिनु हुँदैन भन्ने अर्थमा हामीले भनेको होइन। त्यसो हुनाले हामी के चाहन्छौँ भने एक नम्बर प्रदेशको मुख्यमन्त्री हाम्रो भागमा परोस् भन्ने चाहन्छौँ। त्यसो हुँदा केन्द्रबाट गर्ने भाग बाँडफाँडमा चाहिँ एक नम्बर प्रदेश हाम्रो भागमा पारियोस् भन्ने हामीले माग गर्नु खोजेको हो। हजुर, अब त्यहाँ प्रदेशमा तपाईँ पनि के मुख्यमन्त्री या मन्त्रीको केही दाबीदार केही हुनुहुन्छ सरकार बन्ने परिस्थिति रह्यो भने? हामीले चाहिँ अघिल्लो कार्यकालको अर्थमन्त्री इन्द्र आङबोजी हुनुहुन्छ, मुख्यमन्त्री हाम्रो भागमा पर्दै गर्दाखेरि चाहिँ अनुभवको हिसाबले पनि उहाँलाई मुख्यमन्त्रीको रूपमा अगाडि सारेका छौँ। त्यसमा मुख्यमन्त्री बन्दा उहाँको चाहिँ प्रस्ताव हामी अगाडि सार्न चाहन्छौँ र बाँकी अब मुख्यमन्त्री हाम्रो भागमा परेन यदि भने नयाँ ढङ्गले हामी फेरि मन्त्रीमण्डलमा कसरी जाने अरू सिटहरू कसरी चाहिँ बाँडफाँड गर्ने चाहिँ संसदीय सिटहरू भन्ने बारेमा हामी नयाँ छलफल गर्छौँ। हजुर, अब यो ओखलढुङ्गामा माओवादीको जनमत पछिल्लो समय घट्दै गएको निर्वाचन नतिजाले देखाएको छ। पहिला एमालेसँग सहकारी गरेर हजुरले जित्नुभयो, अहिले काङ्ग्रेससँग सहकारी गरेर जित्नुभयो। अब यो बालकृष्ण ढुङ्गेल लगायत ठुलो पङ्क्ति एमालेमा आएपछि त्यहाँ कमजोर भएको हो? त्यो होइन, त्यो होइन, अघिल्लो हामी स्टेबलै भइराखेका छौँ। अघिल्लो चाहिँ 70 हाम्रो जनमत अलिकति त्यो बेला बालकृष्ण ढुङ्गेल हाम्रै पार्टीमा हुँदादेखि नै त्यो चाहिँ साँगुरिएको अवस्था हामीलाई अनुभव भएको छ। त्यसपछिको योभन्दा पछाडि 74 चुनावमा हामीले एक सिट जित्यौँ गठबन्धनबाट, अहिले अर्को सिट एक सिट जित्यौँ गठबन्धनबाट, एमाले र काङ्ग्रेसको गठबन्धन भयो। हाम्रो मतको हिसाबले त्यस्तो धेरै तलमाथि परेको मैले देखेको छैन। साङ्गठनिक पाटोमा हेर्दाखेरि चाहिँ म फेरि 70 निरन्तर त्यहाँको नेतृत्वमा छु, त्यसो हुँदा मलाई के थाहा छ भने जनमत स्टेबलै छ। केही साथीहरू जानुभयो, केही साथीहरू लानु पनि भयो, केही मतहरू चाहिँ घट्यो कि भन्ने लाग्यो, तर समानुपातिकै मतलाई हेर्ने भने हामीले 70 पाएको त्यही 65,000-7,000 भोट थियो, अहिले पनि त्यही वरिपरि हामीले 7,000 अलिक बढी ल्याएको छौँ समानुपातिकमा अहिले। त्यो हुँदाखेरि त्यो धेरै भोट घट्यो भन्ने देखिँदैन, तर हामीले गर्व गर्न लायकको सङ्गठन जुन हामीले सोचेअनुसारको सङ्गठन बनाउन सकेका छैनौँ, त्यसमा केही कमी कमजोरीहरू हाम्रा छन्। त्यस अबको आगामी दिनमा त्यो हामी सुधार गर्दैछौँ। अब आगामी दिनको आउने चुनावसम्म जाँदाखेरि हामीले यसलाई व्यापक सुधार गरेर पार्टी निर्माणमा हामी जोखिम पुरै हाम्रो शक्ति लगाएर अब नयाँ अवस्थामा पुग्ने कुराको वचनबद्ध हामी भएका छौँ। यो सङ्गठन निर्माणमा चाहिँ कहाँनिर चुक्यौँ जस्तो लाग्छ हजुरलाई? होइन, त्यहाँ पहिलो कुरा त हामी जो सत्तामा गयौँ, जो
पावरमा गयौँ, ती मान्छेहरूले जुन भूमिका खेल्नु पर्थ्यो त्यो विगतमा त्यो खेल्न सकेनौँ। हामीले खेल्न खोज्दा पनि हाम्रा मान्छेहरू जो जो हामी सत्तामा थियौँ, पावरमा थियौँ, हाम्रो सही नीति अप्नाउने कुरामा कमजोरी गऱ्यौँ। हाम्रो चाहिँ सङ्गठन निर्माण सम्बन्धीको दृष्टिकोण नै फेल खायो त्यहाँ। जो जो अप्नायौँ हामीले, त्यहाँको विधि जे अप्नायौँ, त्यो कुरा नै हाम्रो सही हुन सकेन। र विकास निर्माणमा जुन खालको पदकर्मी लिएर चाहिँ नि त्यो पार्टीमा चाहिँ त्यसलाई संस्थागत गर्नुपर्थ्यो, सामूहिक निर्णयमा ती कामहरू हुनुपर्थ्यो, ती हुन सकेनन्। त्यही परिणाम अहिलेसम्म हामीले भोगिरहेको अवस्था हो। सत्तामा अल्मलिँदाखेरि सङ्गठन निर्माणमा पुगेको भन्ने तपाईँको निष्कर्ष रह्यो? सत्तामा अल्मलिएको भन्दा पनि सत्तामा पुगेका मान्छेहरूले जुन रोल मोडल भएर काम गर्नुपर्छ आम जनताको सेवामा, र त्यो सबै जनताको साझा नेताको रूपमा त्यहाँ काम गर्नुपर्ने हुन्छ, त्यो हुन सकेन। हामी अलिक साँगुरो घेरामा रमायौँ जस्तो लाग्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ। Thank you.